ल आफ्नो आफ्नो घरमा कुकुर हुनुहुन्छ सबैजनाले लेख्ने है। तपाईँ कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ हजुर? कहाँ बस्नुहुन्छ? कोही सामाखुसी बस्नुहुन्छ, कोही गङ्गाबु बस्नुहुन्छ, कोही माइपी बस्नुहुन्छ, कोही नयाँ बजार बस्नुहुन्छ। आफू आफू बस्ने ठाउँको नाम लेख्ने है। तपाईँ कस कसलाई नमस्कार गर्नुहुन्छ? कसलाई नमस्कार गर्छौँ हामी? आफूभन्दा ठुलो मान्छेलाई, आफ्नो टिचरहरूलाई, आफ्नो आफूभन्दा ठुलो गर्नु मान्छेलाई, आफूले आदर गर्नुपर्ने मान्छेलाई हामी के गर्छौँ? नमस्ते गर्छौँ, हो कि होइन? कसले तपाईँलाई माया गर्छन्? कसले माया गर्छन् हजुरहरूलाई? सबैजनाले माया गर्नुहुन्छ है। मम्मीले, बाबाले, हजुरबुवाले, हजुरआमाले, दादाले, दिदीले, हाम्रो गुरुआमाले, गुरुबाले, सबैजनाले हामीलाई माया गर्नुहुन्छ है। ल अब तल हेर्नुहोस् त, चित्र हेरी त्यसमा जस्तै तपाईँका बारेमा भन्नुहोस्। अब ल तलको चित्र हेर्ने अनि त्यो चित्रमा के भइरहेको छ हजुरहरूले पनि आफ्नो बारेमा त्यसरी नै भन्ने है। सुमनले आफ्नो बारेमा भनिराख्नु भएको छ, अब सुमन के गर्नुहुँदो रहेछ हेर्नुहोस् है त। नमस्कार साथीहरू, आउनुहोस् सँगै बसौँ। म हर्क तामाङ, म हजुरहरूलाई पढ्न र लेख्न सिकाउँछु, मलाई शिक्षक भन्छन्। ल सुमनले के भन्नुभएछ? नमस्कार साथीहरू, म चाहिँ आउनुहोस् हामी सबैजना सँगै बसौँ, मेरो नाम चाहिँ हर्क तामाङ हो, म तपाईँलाई पढ्न र लेख्न सिकाउँछु, मलाई शिक्षक भन्छन्। कसले सिकाउँछ हामीलाई पढ्न लेख्न? शिक्षकले है। ल अब तल हेर्नुहोस् त, राधिका, नमस्कार म राधिका गुरुङ हो, म पढ्न आएकी हुँ, म विद्यार्थी हुँ। के रहेछ नाम उनको? राधिका रहेछ, उनको नाम राधिका रहेछ। अनि उनी चाहिँ पढ्न आएकी रहेछन्। विद्यार्थीको काम के हो? पढ्ने काम हो नि त, उनी चाहिँ विद्यार्थी रहेछन् राधिका चाहिँ। सुमन, मेरी आमाले बिरामी जाँच्नुहुन्छ, उहाँलाई सबैले डाक्टर भन्छन्, तपाईँका आमा बुवा के गर्नुहुन्छ? सुमनले के भनिरहेको छन्? मेरी आमाले त बिरामीलाई जाँच्नुहुन्छ, उहाँलाई सबैजनाले डाक्टर भन्छन्, अनि तपाईँहरूको आमा बुवाले चाहिँ के काम गर्नुहुन्छ भनेर सुमनले प्रश्न गरिरहेका छन्। अनि सुसन, सुसनले के भन्दैछन्? मेरो बुवा चालक हुनुहुन्छ, उहाँ गाडी चलाउनुहुन्छ, चालकले के गर्नुहुँदो रहेछ? गाडी चलाउनुहुँदो रहेछ। सुसनको बुवा के हुनुहुँदो रहेछ? उहाँ चाहिँ ड्राइभर हुनुहुँदो रहेछ, उहाँ चालक हुनुहुँदो रहेछ, उहाँले गाडी चलाउनुहुन्छ अरे। आमा खेतीपाती गर्नुहुन्छ, आमालाई सबैले किसान भन्छन्। अनि खेतीपाती गर्ने मान्छेलाई के भन्दो रहेछौँ? किसान भन्छौँ है हामीले, खेतीपाती गर्ने मान्छेलाई किसान भन्छौँ। अब तल पल्लवी, पल्लवीले के भन्दै हुनुहुन्छ? मेरी आमा आर्मी हुनुहुन्छ, बुहा प्रहरी हुनुहुन्छ। पल्लवीको आमा त आर्मी हुनुहुँदो रहेछ, अनि उसको बाबा चाहिँ प्रहरी हुनुहुँदो रहेछ है। सिमरन, तिम्रा बुवाको पसल छ, मेरा बुवाको पसल छ, बुवालाई सबैले व्यापारी भन्छन्। सिमरनले के भन्दैछन्? सिमरनको बुवाको चाहिँ पसल छ अरे, मेरो बुवाको चाहिँ पसल छ, मेरो बाबालाई सबैजनाले व्यापारी भन्छन्, उहाँले पसलमा सामानहरू बेच्नुहुन्छ, अनि त्यही भएर उहाँलाई चाहिँ सबैजनाले व्यापारी भन्छन्। आमा नर्स हुनुहुन्छ, उहाँ अस्पतालमा काम गर्नुहुन्छ। सिमरनको आमा चाहिँ के हुनुहुँदो रहेछ? नर्स हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ अस्पतालमा काम गर्नुहुन्छ अरे। सुमन, धन्यवाद सबैलाई। सुमनले सबैजनालाई सोधिरहेछन् है, सुमनले सोध्नु भएको अनि त्यस पछाडि अरूले चाहिँ एन्सर दिइराख्नु भएको छ है। बुझ्नुभयो सबैजनाले? ल अब तल हेर्नुहोस् त, को के गर्दैछन्? तलको पिक्चर हेर्नुहोस्, कसले के गर्दै हुनुहुन्छ भन्नुहोस् है त मलाई। साथीहरू छलफल गरी उत्तर दिनुहोस्। कसले के गर्दै हुनुहुन्छ यहाँ चित्रमा? कतिजना मानिस छन् ल गर्नुहोस् त, चित्रमा कतिजना मानिस छन् सबैजनाले गर्नुहोस् त। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, आठजना मानिस हुनुहुँदो रहेछ। चित्रमा कतिजना मानिस हुनुहुन्छ? आठजना मानिस हुनुहुन्छ है। चित्रमा के छन् अरे? के छन्? एउटा मान्छे हुनु, मान्छेहरू छन्, अर्को चाहिँ कुकुर छ, अर्को बिरालो छ, उता छेउमा डोको छ, अनि उता माथि कपडा सुकाइरहेको छ, कप छ, ट्रे छ, अनि उता दाउरा पनि राखिरहेको छ, पराल राखिरहेको छ, थुप्रै थोक देख्न सक्छौँ हामीले त्यहाँ चित्रमा। चित्रमा कसले के गरिरहेका छन्? कसले के गरिरहेका छन्? हजुरबुवा हजुरआमा के गर्दै हुनुहुन्छ त्यहाँ माथि हेर्नुहोस् त? हजुरबा चाहिँ न्युजपेपर पढ्दै हुनुहुँदो रहेछ, हजुरआमा पनि त्यहाँनिर बुकहरू केही पढ्दै हुनुहुन्छ, अनि आमा चाहिँ त्यहाँनिर लेख्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ उहाँ है। अनि त्यहाँ एकजना
केटा र केटी छ उनीहरू पनि पढ्दैछ अनि कुकुर चाहिँ बुवाउँ बुवाउँ गरेर भुक्दैछ बिरालो पनि यता के गर्दैछ हेर्नुहोस् त सबैजनाले यसलाई हेरेर मलाई भन्नुहोस् है त चित्रमा के गर्दैछन् भनेर चित्रमा जस्तै तपाईँको घरमा के छन् चित्रमा जस्तै हजुरहरूको घरमा पनि के छन् भन्नुहोस् त कुकुर बिरालो अरू केही पालेको छ ऱ्याबिट के पालेको छ हजुरहरूको घरमा भन्नुहोस् त मलाई सबैजनाले एन्सर दिनुहोस् है जोडा मिलाउनु अरे ल अब जोडा मिलाउने एक दुई तिन चार पाँच छ सात आठ नौ दस भनेर यहाँ दिएको रहेछ अब हजुरले जोडा मिलाउनुहोस् एक कुन हो एक हेर्नुहोस् त कुन हो बिरालो भएको एक हो एक नम्बरमा जोडा मिलाउने बिरालो भएको एक नम्बर भनेर जोडा मिलाउने अनि दुई कुन हो कति हो दुई भएको कहाँ छ हेर्नुहोस् त हेर्नुहोस् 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 सबैजनाले हेर्नुहोस् त दुई कहाँ छ हो गुड किताब भएको ठाउँमा दुई छ दुईवटा किताब छ नि त त्यहाँ है अर्को तिन कहाँ छ हेर्नुहोस् त ओहो सबैजना कति जान्ने तिन सार्पनर भएको ठाउँमा तिन छ त्यहाँ तिनवटा सार्पनर छ है त्यस पछाडि चार कहाँ छ टेडी बियर भएको ठाउँमा चार रहेछ है चारवटा टेडी बियर देख्न सक्छौँ हामी त्यहाँ पाँच कहाँ छ पाँच कै त पाँचै देखेन मैले त हजुरले देख्नुभयो पाँच कसले देख्नुभयो ल भन्नुहोस् त कसैले देख्नुभयो पाँच ल यहाँ त पाँचै रहेन रहेछ हामीलाई झुक्क्याएको मात्रै रहेछ यहाँ त पाँच नै छैन पाँचवटा अब केही पिक्चर बनाएर हजुरहरूले त्यहाँनिर जोडा मिलाइदिने पाँच भनेर कपीमा जोडा मिलाइदिने आज ल छ नम्बर कहाँ छ हेर्नुहोस् त एक दुई तिन चार पाँच छ गुडियाहरू भएको ठाउँमा हेर्नुहोस् त छ नम्बर छवटा गुडिया छ नि त त्यहाँनिर छ है सात कहाँ छ सात कहाँ छ कप र प्लेट भएको ठाउँमा सात छ त्यहाँ हेर्नुहोस् त कपहरू कतिवटा छ सातवटा कप छ त्यहाँनिर सात भनेर जोडा मिलाइदिने अनि आठ कहाँ छ आठ देख्नुभयो कसैले ला आठ त छैन रहेछ अब हजुरहरूले अरू केही बनाउनुहोस् है आठवटा अनि नौ नौ पनि यहाँ त छैन रहेछ अब हजुरहरूको काम बनाउने अनि दस कहाँ छ पेन्सिल भएको ठाउँमा दस छ हेर्नुहोस् त त्यहाँ दसवटा पेन्सिल छ है बुझ्नुभयो सबैजनाले अब यो चाहिँ हजुरहरूले भोलि कपीमा पनि गर्ने कपीमा गरेर मलाई देखाउने